श्रीमद् भगवत गीता अध्याय 6 ध्यान योग श्लोक 1 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अनाश्रित कर्मफलम कार्यम कर्म करोति य स सन्यासी च योगी च न निरग्निर्न चाक्रिय। श्री भगवानले भन्नुभयो, जो व्यक्ति कर्मफलको आश्रय नलिई आफ्नो गर्ने योग्य कर्म गर्दछ उनै सन्यासी तथा योगी हो र मात्र अग्निको त्याग गर्ने एवं कर्मको त्याग गर्ने पुरुष सच्चा सन्यासी र योगी भने होइन। अध्याय 6 भगवत गीताको पहिलो समूहको, जुन अध्याय 1 बाट 6 सम्मको समूह छ, यसको अन्तिम अध्याय हो र अर्जुनको व्यक्तित्व जुन छरिएको थियो, छरपष्ट भएको थियो, चारैतिरबाट चुइने भाँडोमा तेल हाले जस्तो भएको थियो, केही कुरा नअडिने, कुनै ऊर्जा नअडिने, जीवनको कुनै पनि शान्ति, कुनै पनि आनन्दको अनुभव गर्न नसक्ने छताछुल्लो अवस्थामा जसरी अर्जुन पुगेका थिए, त्यसलाई सम्हाल्दै सम्हाल्दै एउटा अवस्थामा लिएर आएर भगवान कृष्णले त्यसलाई अन्तिम निखार दिनको लागि ध्यानका अमूल्य सूत्रहरूमा लिएर जाँदै हुनुहुन्छ। निश्चित रूपमा ध्यान जीवनको अन्तिम पाठ हो। ध्यान जीवनको अन्तिम पाठ हो। जब मनुष्यले सबै पाठहरू सिकिसक्छ जीवनका, त्यसको सार संक्षेपको रूपमा, त्यसको निचोडको रूपमा ध्यान आउँछ। मनुष्यले गर्ने हरेक प्रयास, हरेक क्रियाकलाप, हरेक परिश्रमको अन्तिम निचोड ध्यान हुनुपर्छ। मैले यदि कुनै कर्म गरेँ र त्यो कर्मले मलाई ध्यानसम्म लगेन भने त्यही हो पाप कर्म। मैले ठिक गरौँ कि बेठिक गरौँ धेरै ठुलो अर्थ छैन। असली अर्थ छ त्यसले मलाई ध्यानमा लिएर गए कि गएन। त्यहीबाट मैले केही राम्रो कुरा पाएँ भने पनि ओहो, कर्मले मलाई यसरी पकाउँदो रहेछ भनेर म भित्रको चेतना पाकेर ध्यानमा जानुपर्छ म। र त्यो कर्मबाट मैले केही गुमाएँ, केही हानि हात लाग्यो भने पनि कर्मले मलाई हानिमा लिएर जाँदो रहेछ भन्ने थाहा पाएर भित्रको चेतना आफै ध्यानको नयाँ तरङ्गमा प्रवेश गर्नुपर्छ। मनुष्यले कर्म त धेरै गर्छ, 24 घण्टा कर्म गर्छ। अझ यो युगमा आएर त कर्म प्रधान युग भयो। यो कर्म प्रधान युगमा हामी दिनको 12-15 घण्टा 20 घण्टासम्म कर्म गर्छौं। तर के ती कर्मले हामीलाई धकेल्दै धकेल्दै जीवनको ध्यानमा पुर्याएको छ? हाम्रो जीवनलाई हेर्यौं भने त छैन भन्ने उत्तर आउँछ। हामीलाई त एउटा कर्मले अर्को कर्ममा लगेको छ, अर्को कर्मले अर्को कर्ममा लगेको छ। कर्म बन्धनको श्रृङ्खला मात्रै छ। मैले केही विषय अध्ययन गरेँ भने म यहाँबाट धेरै ठुलो खुसी हात पार्छु, संसारकै मालिक हुन्छु म भन्ने ठाने। त्यो विषय अध्ययन गरेँ। अध्ययन गर्दा गर्दै मैले पाएँ कि त्यसले मात्रै पुग्दो रहेछ, अरू केही गर्नु पर्दो रहेछ। फेरि एउटा लहरो तानियो, त्यो लहरोमा म गएँ। फेरि त्यसबाट अर्को एउटा लहरो तानियो। यसै गरिकन कर्मको एउटा लामो श्रृङ्खलामा व्यक्ति बाँधिएको छ। यसैलाई कर्म बन्धन भनिन्छ। आजको हाम्रो जीवन जिउने शैली तरिकाले एकपछि अर्को नयाँ बन्धन मात्रै हामीलाई सृजित गर्छ, चाहे त्यो राम्रो कर्म होस् चाहे नराम्रो कर्म होस्। कर्म बन्धन हरेक कर्मको उद्देश्य भएको छ, प्रतिफल भएको छ। जबकि कर्मले त व्यक्तिलाई स्वतन्त्र बनाउनु पर्ने हो। मैले पहिले अध्ययन गरेको थिइनँ, अहिले अध्ययन गरेँ। पहिले मसँग धन थिएन, अब धन भयो। सम्पत्ति थिएन, सम्पत्ति भयो। म त स्वतन्त्र अनुभव गर्नुपर्ने हो। मैले खोजेको कुरा त पाएँ त। तर हरेक कर्मले नयाँ बन्धनको सृजना गर्छ। त्यसकारणले अब बडो ध्यानपूर्वक श्रवण गर्नुपर्ने जरुरी छ, किनभने भगवान कृष्ण कर्म बन्धनको जरोमा, त्यसको मूलमा प्रहार गर्नुहुन्छ। र कर्म बन्धनलाई तोड्ने उपाय हामीले जीवनमा ल्याउन सकेनौं भने ध्यानको कुनै पनि प्रयास काम लाग्दैन। जीवनका कुनै पनि प्रयास काम लाग्दैन, ध्यानको प्रयास पनि काम लाग्दैन। केवल आँखा बन्द गरेर बस्नु ध्यान होइन।
आँखा बन्द गरेर बसेर केही भित्र हेर्न मात्रै खोज्नु पनि ध्यान होइन, केही देख्नु पनि ध्यान होइन। ध्यान एउटा सानो द्वीप होइन, ध्यान त महासागर हो। त्यसको अगाडि पछाडि हजारौं कुराहरू हुन्छन्। ती सबै कुरालाई व्यवस्थित नगरिकन जीवनमा ध्यान आउँदैन, ध्यानको व्यवस्थापन हुँदैन। ध्यानले मलाई व्यवस्थित गर्न सक्दैन। भनिन्छ धर्मो रक्षति रक्षिता, धर्मको रक्षा गर्यो भने त्यसले मेरो रक्षा गर्छ रे। त्यसै गरी भन्न सकिन्छ ध्यानो रक्षति रक्षिता, ध्यानको मैले रक्षा गरेँ भने मात्रै ध्यानले मेरो रक्षा गर्न सक्छ। अब भगवान कृष्णका यी आधारभूत सूत्रहरू मनुष्यको चेतनालाई गैर ध्यानबाट फिर्ता गरेर ध्यानमा लिएर जाने बाटोमा सर्वाधिक प्रभावकारी छन्। भगवान भन्नुहुन्छ जो व्यक्ति कर्मफलको आश्रय नलिई आफ्नो गर्ने योग्य कर्म गर्दछ उनै सन्यासी तथा योगी हो। कर्म गर्दैमा जीवनमा बन्धन आउँदैन, यसलाई गहिरोसँग बुझ्नुपर्छ है। कर्म त भगवान बुद्ध पनि गर्नुहुन्छ, भगवान कृष्ण पनि गर्नुहुन्छ, ईसा मसीह पनि गर्नुहुन्छ, पैगम्बर मोहम्मद पनि कर्म गर्नुहुन्छ। कर्म आफैमा बन्धन होइन। बन्धन के हो त? केले बन्धन सृजना गर्छ? हामी केले बाधिएका छौं? हाम्रो दुःखको पीडाको जरोमा हेर्ने हो भने हामी कर्म गर्छौं, यसकारणले बाधिएका होइनौं। मनुष्यको योनि त कर्म योनि हो। कर्म नगरिकन केही पनि हुँदैन। सास फेर्न भने मरिहाल्छौं, सास फेर्न पनि कर्म हो। रक्त सञ्चालन भएन भने एकछिनमा चिसो भइहाल्छ। रक्त सञ्चालन पनि कर्म हो। नस नाडी चल्नु पनि कर्म हो। पेटमा खाना पच्नु पनि कर्म हो। कर्मबाट बच्ने कुनै उपाय नै छैन। कोही पनि आजसम्म कर्मबाट बच्न सकेन। त्यसको लागि मर्नु नै पर्छ कि जन्मिनु नै हुँदैन। कर्म बन्धन होइन। बन्धन के हो? कर्म फलको आश्रय जसले लिएको छ, बन्धन त्यही हो। कर्म गर्दाखेरि केवल कर्म गर्नु मेरो उद्देश्य हुँदैन, त्यसबाट केही पाऊँ भविष्यमा भन्ने ठान्छु। उद्देश्य जहिलेसुकै भविष्यमा लगेर म राखिदिन्छु। आज कर्म हुन्छ, अहिले कर्म हुन्छ, कर्म वर्तमान क्षणमा हुन्छ, फल जहिलेसुकै भविष्यमा हुन्छ। र म कर्म त वर्तमान क्षणमा गर्छु, तर भविष्यको आशा लिएर गर्छु। त्यसकारणले भविष्यले मलाई बाँधिदिन्छ। अब भविष्यले मलाई हतकडी लगाएर तानेको तानै गर्छ। मनुष्यलाई भविष्यको हतकडीले जतिखेरसुकै तानेको छ। किनभने कर्म गर्दैमा व्यक्ति सन्तुष्ट हुन छाड्यो। कर्म गर्न पाएँ मैले, यसैमा मेरो सन्तुष्टि हुन छाड्यो। कर्म गरेर मात्रै पुगेन, फल पनि खोज्न थाल्यो व्यक्तिले। भगवान कृष्ण भन्नुहुन्छ कर्म फलको आश्रय नलिई कर्म गर्ने व्यक्ति नै सन्यासी तथा योगी हो। सन्यासी वा योगी को हो? जो कर्म त गर्छ तर फलतिर ध्यान छैन। हामी हेरौं, फलतिर त हाम्रो ध्यान छ, कर्म चाहिँ हामी गर्दैनौं। ठीक विपरीत छ हाम्रो अवस्था। यदि हामीलाई कसैले भनिदियो कि यो फल छ, परीक्षामा पास तिमी यसै हुन्छौ, पढ्नै पर्दैन, त परीक्षामा पास हुनुलाई म बढी मन पराउँछु। पढ्ने कर्म गर्ने बराबरको जागर पनि म जीवनमा उठाउँदिन, मेहनत गर्दिन, परिश्रम व्यक्ति गर्दैन। व्यक्तिलाई आलस्यले घेरेको छ। भगवानलाई थाहा छ कि यो पृथ्वीका, यो ग्रहका मनुष्य तामसी छन्, तमसले घेरिएको छ, तन्द्राले। र त्यो तमसको कारणले फलमा उसको आँखा जान्छ, कर्मतिर पटक्कै ध्यान जाँदैन। यदि व्यक्तिहरूलाई भनिदिने हो, मनुष्यलाई थाहा हुने हो कि केही पनि गर्नु पर्दैन, भोजन आफै थालमा आउँछ, भोलिदेखि आफै आउन थाल्यो, चमत्कार हुन थाल्यो भने यहाँ कोही पनि ओछ्यानबाट उठ्नेवाला छैन। कर्ममा कसैको पनि भरोसा छैन। तर जीवनको रहस्य के हो भने कर्ममा जो व्यक्ति गएको छैन, जो व्यक्तिले आफ्नो आलस्यको घेरालाई तोडेको छैन, त्यो व्यक्तिको चेतना भित्रबाट जाग्दै जाग्दैन। कर्म गर्न थाल्दाखेरि चेतना जाग्छ, तर दुर्भाग्यवश कर्म गर्नमा मात्रै हामी सीमित हुँदैनौं। हामी फल हेर्न थाल्छौं। फल जहिले सुकै भविष्यमा हुन्छ। भविष्य
वर्तमान होइन। त्यसकारणले व्यक्ति जहिलेसुकै वर्तमान क्षणको आनन्दबाट च्युत भएको छ। जहिलेसुकै व्यक्ति तनावमा छ, किनभने व्यक्ति कर्ममुखी छैन, फलमुखी व्यक्ति छ। सबैलाई सर्टकट चाहिएको छ, अंग्रेजीमा भन्नु पर्यो भने छोटो बाटो चाहिएको छ। कर्म गर्नु नपरोस्, फल चाहिँ आओस्। हामी कर्म पनि किन गर्छौं? कर्म नगरिकन फल आउँदैन, बाध्यता छ के गर्ने। कर्म नगरिकन फल आउँदैन, बाध्यतावश गर्छौं। तर भगवान भन्नुहुन्छ सच्चा सन्यासी र योगी त्यो हो जो कर्म गर्छ, फलतिर ध्यान दिँदैन। फल जस्तो सुकै आओस्, फलतिर पटक्कै जसको ध्यान छैन। ठीक विपरीत छ मार्ग। र अगाडि भन्नुहुन्छ मात्र अग्निको त्याग गर्ने एवं कर्मको त्याग गर्ने पुरुष सच्चा सन्यासी र योगी भने होइन। कति स्पष्ट छ। अग्निको त्याग गर्ने भनेको के हो? एउटा हुन्छ अग्नि भनेको जीवनको रजस, जीवनको दौडधुप, जीवनको आपाधापी, जीवनका कार्यहरू, यसलाई पनि अग्नि भनिन्छ। अर्को अग्निको अर्थ के हो? पहिले व्यक्तिहरू के गर्थे? यति धेरै गलत व्याख्या धर्मको भएको थियो, यति भ्रम थियो कि सन्यासीले अग्नि छोड्नुपर्छ भन्ने भनाइ थियो, प्रचलन थियो। अग्नि छोड्नुपर्छ सन्यासीले। अग्निको संगतै नगरोस्, आगोको संगतै नगरोस्। आगोको संगत नगर्नु भनेको जीवनमा चिसिँदै जानु, कर्मबाट अलग हुनु। किनभने हामीले हेर्यौं भने नि हाम्रा सबै कर्महरू अग्निबाट सञ्चालित छन्। हाम्रो भोजन पनि अग्निबाट बन्छ, शरीर पनि अग्निबाटै चल्छ। शरीरको तापक्रम अग्नि हो। र हामीले शरीरमा जुन लुगा लगाउँछौं ती पनि कुनै न कुनै अग्निबाटै बनेका हुन्छन्। अग्नि छोड्नु भनेको जीवनलाई चटक्कै छोड्नु हो। आगो छोड्नु भनेको सबै कुरा छोड्दिनु हो। आगो छोड्नु भनेको आगो ताप्न मात्रै छोड्नु होइन। आगो छोड्नु भनेको जीवनलाई समग्र रूपेण छोड्नु हो। त भगवान भन्नुहुन्छ यसरी केवल अग्निको त्याग गर्ने या कर्मको त्याग गर्ने पुरुष सच्चा सन्यासी र योगी भने होइन। किनभने उस भित्रको चेतना जागेकै छैन, केवल केही छोड्यो। छोड्दैमा चेतना जाग्दैन। चेतना त कर्मले जाग्छ। तर चेतना कस्तो कर्मले जाग्छ? पहिलो पटक त कामना राखेर कर्म गरे भने पनि अलिकति चेतना जाग्छ। तर बिस्तारै मेरा कर्महरू निष्काम हुन थाल्नुपर्छ। कर्म त म गरौं, तर कर्म फलको आश्रय नलिकन गरौं। यो अवस्थामा मेरो चेतना पुग्यो भने म सच्चा सन्यासी र योगी भगवान कृष्णको भाषामा भन्न लायक हुन्छु।